मेरो आत्मीयता, आज घर संसार घटनाक्रमको 13 चर्चामा छौँ र आज अर्थ उपार्जन अब आर्थिक पक्षलाई देखौँ र यो मानव सभ्यताको सबैभन्दा महत्त्वपूर्ण विषय हो, किनकि सारा मानिस यही आर्थिक व्यवस्थापन मानवीय स्वरूपमा नहुँदा नै ऊ आदिमकालदेखि यहाँसम्म यो सभ्यतासम्म गुज्रेर आएको हो। यो सबैभन्दा मूल कारण हो मानिसको सभ्यता गुजाराको लागि आदिमकालदेखि यहाँसम्म आउनको लागि मानिस सबैभन्दा मुख्य कारण हो उसको आर्थिक पक्ष। जब जङ्गलबाट जमिनमा आयो तब खाना बस्न र लाउनको लागि उसले जीवनको सारा चेष्टा यसैमा खर्च गर्यो। उसले उसको बौद्धिक उचाइलाई देख्नै पाएन, उसको बौद्धिक उचाइ कहाँसम्म छ, उसको चेतन क्षमता कुन हदसम्म छ, उसको मस्तिष्कको क्षमता मात्र पनि यतिसम्म छ। यो पाटो नै उसले देख्न पाएन, हेर्न पाएन। यति हामीले जान्यौँ, यो त मस्तिष्कको क्षमता विज्ञानको उपयोगितामा आयो र यो उपलब्धि नै भएको छ, तर यो उपलब्धि यति नै हानिकारक र यति नै दुर्भाग्य छ जति दुर्भाग्य आजको सभ्यतासम्म आउँदा मानवको चेतन उचाइ पूर्ण रूपले बन्द छ। यो बन्द भएको पूर्ण अपाङ्ग, पूर्ण विक्षिप्त मानव आज तयार भएको छ। यस्तो विक्षिप्त मानवलाई यो विज्ञानको कुनै पनि मूल्य छैन। अत पहिला जीवनको मूल्य मानवको चेतन उचाइ जुन आजसम्म हामीले गुमायौँ, अबको पहिलो खोजी यही हो र यसैको आधारमा नै हामीले यस विज्ञानको आजसम्मको विकासलाई उपयोग गर्नेछौँ। यसभन्दा वर यो विज्ञान दुर्भाग्य छ, यो अभिशाप छ। र यस बिचमा मानिसको जीवन निर्वाह घाँस बाँस र कपास, उखाना बस्न र लाउनको लागि नै सारा जीवन ऊर्जा खर्च गरेको छ र त्यो जीवन ऊर्जा केवल मस्तिष्कको क्षमताभन्दा तल शरीरको उपयोग मात्र हो। उसको अन्तसको त्यो उचाइको द्वार नै आज बन्द गरेका छौँ हामीले र यसमा जाने माध्यम नै हामीसँग छैन। केवल धर्मको पागलपनमा चित्कार भन्दा बाहेक त अब हामीले यसलाई पहिचान गर्नेछौँ, यसलाई देख्नेछौँ, यो जीवन विकासको सिँढी चढ्नेछौँ, यो उचाइमा पुग्नेछौँ। मानवदेखि ईश्वरसम्मको यात्रा
यो यात्रा सफल भएपछि नै हामीले ठिकसँग यो अर्थव्यवस्थालाई देख्न सक्नेछौँ। अब सबैभन्दा पहिले अर्थव्यवस्थामा प्रकृतिलाई आमुन्ने सामुन्ने ल्याउँ। आदिमकालदेखि यहाँसम्म हामीले बाहिरी रूपमा जे गऱ्यौँ त्यो मस्तिष्कको बलमा आजको विज्ञान हाम्रो हातमा छ। यो प्रकृतिभन्दा धेरै टाढा गयो र यो दुर्भाग्य भयो, यो अभिशाप भयो। अब हामी फेरि प्रकृतिको आमुन्ने सामुन्नेमा आऊँ। सबैभन्दा पहिलो शर्त अर्थ उपार्जनको लागि, जीवन निर्वाहको लागि, यो मानवको लागि गौण हो, फेरि पनि यो महत्त्वपूर्ण छ। यो बाहिरी पाटो हो, यो स्वाभाविक जस्तो लाग्छ, यहाँ कुनै बुद्धिमानी चाहिँदैन। फेरि पनि मानवीय उचाइको लागि यो बुद्धिमत्तापूर्वक यसलाई भोग्नु छ। अत पहिला प्रकृतिलाई आमुन्ने सामुन्नेमा ल्याउँ। जब प्रकृति आमुन्ने सामुन्नेमा आउनेछ तब आर्थिक उपार्जन हामीले ठिकसँग देख्नेछौँ। अब यहाँ आजको सभ्यताको आँखाबाट त यो यति सजिलै देख्न सक्ने छैनौँ। यसलाई धेरै पहिचान, धेरै बुद्धिमत्ता, धेरै विवेकपूर्ण दृष्टिकोण अपनाउनु पर्नेछ। यहाँ आज हामी सम्पत्तिलाई तेरो मेरो, फेरि यहाँ पृथ्वीको जमिनलाई भाग बन्दा छ, यसलाई सम्पत्तिको नाम दिएका छौँ। फेरि हामी विज्ञानको यान्त्रिकतामा यस्तो विकृत अवस्थामा छौँ जो प्रकृतिको आमुन्ने सामुन्ने आउन नै असम्भव जस्तो लाग्छ। त्यो बस्ने बासको लागि होस् या खाने गाँसमा हामी यति निर्भर छौँ र यति अस्वाभाविक आहार खाइरहेका छौँ, जुन आहारको प्रकृतिको स्वरूपको आहार हो त्यो पूर्ण रूपमा नष्ट भएको आहार खाइरहेका छौँ र हामी यति रोगी र विक्षिप्त छौँ त्यो शारीरिक मानसिक दुवै रूपमा। यो आहारको आँखाबाट होस् या बासको आँखाबाट, हामी घरको घेरामा सहरीकरणमा प्रकृतिबाट धेरै टाढा छौँ। र लाउनमा फेरि यो शरीर र यो कपडाको सम्बन्ध यति घिन लाग्दो, यति दुर्भाग्यपूर्ण र यति विक्षिप्त भएका छौँ। हामी खान लाउन र बस्नमा नै प्रकृतिबाट विकृत भएर गइसकेका छौँ। त अब यो आधारभूत आवश्यकता खान लाउन र बस्न नै यति विक्षिप्त छ भने अरू मानिसको इच्छा त के होला? यो हामी कल्पना पनि गर्न सक्दैनौँ, यो साधारण मानिसले कल्पना पनि गर्न सक्दैन, उसले सोच्न नै सक्दैन, उसको सोच्ने आयाम नै बन्द भएको छ।
उसले जीवनको त्यो उचाइ जीवन भोग्ने आयाम नै यहाँ बन्द भएको छ यस व्यवस्थामा यस सभ्यतामा। त यहाँ अर्थोपार्जनलाई मात्र स्पष्ट रूपमा देख्न सक्दैनौँ, यसको लागि सारा व्यवस्थाको पुरै रूपरेखा देख्नुपर्ने हुन्छ, समग्रमा देख्नुपर्ने हुन्छ, र मात्र यो अर्थोपार्जन यति विकृत अवस्थामा छ त यसलाई देख्न सक्छौँ, जान्न सक्छौँ। त पहिला यस विकृत बाहिरी रूपलाई नै हेर्ने हो, यस भित्री मानवीय उचाइको क्षमताले। त पहिला मानवीय उचाइ बन्नु पर्यो, त्यो क्षमता बन्नु पर्यो, त्यो सूर्य स्थिति बन्नु पर्यो, र मात्र यो देख्न सक्छौँ, जान्न सक्छौँ। अब आर्थिक उपार्जनमा हाम्रो सिधा आँखा जानेछ सम्पत्तिमा। यो साधारण मानिसको आँखा हो फेरि, त सम्पत्ति के हो? सम्पत्ति हामीले केवल शरीर निर्वाहको लागि खान लाउन र बस्न अनि शरीरलाई यान्त्रिक भोग त्यस विकृत भोगमा अभ्यस्त गर्न, यो शारीरिक कार्यमा हामी मानिसको कर्म नै विकृत भएको छ, शारीरिक भएको छ, विक्षिप्त भएको छ। त्यस विकृत कर्मलाई यस शरीरले भोग्नको लागि केवल भौतिक बेहोसीमा भौतिक अपाङ्गतामा हामी भौतिक रूपले पूर्ण अपाङ्ग छौँ, भौतिक रूपमा एकपक्षीय रूपमा अपाङ्ग छौँ। यही अपाङ्गता, यही भौतिकता, यही अपाङ्ग जीवनलाई सहज गर्नको लागि हामीले सम्पत्तिलाई सङ्ग्रह गर्छौँ, सम्पत्ति आर्जन गर्छौँ। र यो केवल एकपक्षीय रूपमा विकृत भएको भौतिक रूपमा मात्र, यो पाङ्गी भोगाइमा जुन आजको व्यवस्थाले अर्थोपार्जन सम्पत्तिलाई व्यवस्थित बनाएको छ, यो पूर्ण रूपमा हल गर्नुपर्ने हुन्छ, यो नष्ट गर्नुपर्ने हुन्छ। यो राजनैतिक रूपको व्यवस्थाबाट जहाँ हामी छौँ यो विकृत अवस्थामा छ। त पहिला सम्पत्ति प्रकृतिलाई नै दिनु पर्यो। यहाँ तेरो र मेरो भन्ने विकृत भावना, यस भावनालाई व्यवहारिकतामा नै लगाएर बोकेका छौँ, यो पहिला नष्ट गर्नुपर्ने हुन्छ। जब हामीले सम्पत्ति प्रकृतिलाई नै सुम्पन्छौँ तब यहाँ जे गर्छौँ त्यो अर्थोपार्जनको सबैभन्दा आधारभूत त्यो पहिलो पाइला बन्नेछ। अब हामीले त्यो आँखाले देखौँ, प्रकृतिले गरिरहेको देखौँ,
प्रकृतिले कर्म गरिरहेको छ, उसले जे गरिरहेको छ त्यो नै हाम्रो सम्पत्ति हो। यसको लागि हामीले केही गर्नु पर्दैन, केवल उसँग तालमेल, उसँग लयबद्धता, केवल हाम्रो कार्यरत स्थिति नै पर्याप्त छ। यहाँ हामी यस प्रकृतिमा नै, ऊ जसरी नै हाम्रो शरीर पनि एउटा प्रकृति हो, यो शरीर पनि कर्मरत रहन्छ। यो जगत, यो प्रकृति आफैमा कर्मरत छ, र यो मानव पनि एउटा प्रकृति हो, एउटा जगत हो, यो पनि कर्मरत रहन्छ। जब यी कर्मरत रहन्छन्, कार्यरत रहन्छन्, त यहाँ घाँस बाँस र कपासको लागि मानिसको बुद्धिमत्ता, यसको लागि आजसम्म हामीले जुन जीवनलाई नै खर्चेका छौँ त्यो भूल भएको हो, त्यो गलत भएको हो, त्यहाँ हामी दुर्भाग्यवश गएका हौँ। र यसको पीडा आजको मानव सभ्यताले भोगिरहेको छ। त यहाँ सम्पत्ति को संग्रह जुन छ त्यो गलत भएका कारण यसो भएको हो। मानिसले जीवनलाई जानेन र मानिसको त्यस आदिम कालको जङ्गल र जमिनको परिस्थिति जनित बाध्यतामा यो थियो, र यसैको आधारमा हामी, यसैको संस्कारमा हामी संस्कारित भएर आयौँ। त्यो मानवीय उचाइ थिएन। मानवीय उचाइ के थियो, मानव को थियो, जसलाई हामीले आज पनि चित्कार गर्छौँ, त्यो चेतन स्तर थियो, यसतर्फ जानुपर्ने थियो, जसलाई हामीले आज पनि अनभिज्ञ रूपमा, रहस्यको रूपमा मान्छौँ, केवल मान्छौँ, जान्दैनौँ। त जान्नुपर्ने त्यो थियो, मानिसको उचाइ त्यो थियो। त त्यो चेतन उचाइ मानिसको सबैभन्दा बहुमूल्य सम्पत्ति हो, आर्जन गर्नुपर्ने त्यो हो। मानिसको जीवन विकास यहाँ लाग्छ। र सम्पत्ति यो हो। आज हामीले जेलाई सम्पत्ति को नाम दिएका छौँ त्यो सम्पत्ति होइन, त्यो त प्रकृति र हाम्रो कार्यरत स्थिति हो, त्यो स्वाभाविक छ, यसमा कुनै चिन्ता गर्नु पर्दैन। यहाँ मानवीय उचाइ भए त्यो स्वाभाविक ढङ्गले उसले सञ्चालन गर्छ, त्यो मानवीय उचाइले सञ्चालन गर्ने हो, यहाँ सञ्चालित रहने हो। त यो सम्पत्तिको बाँडफाँड, यो जमिनको विभाजन पहिला राजनैतिक रूपले हल हुनुपर्छ, अनि यसमा हामी जसरी कार्यरत रहन्छौँ, यस कार्यरत स्थितिले नै हाम्रो खानु, लाउनु र बस्नु या आधारभूत आवश्यकता स्वाभाविक रूपमा पुरा गर्छ। र जीवनको उचाइ, जीवनको सम्पत्ति, जीवनको मूल्य भनेको उसको चेतन उचाइ हो, उसको स्वैच्छिक, उसको मुक्त स्थिति, उसको ईश्वरीय स्थिति, उसको त्यो चेतन भोग हो, जुन भोग सहित ऊ व्यवहारमा कार्यरत रहन्छ। यो मानव, यो ईश्वरीय मानव तयार भएपछि सम्पत्तिको जुन आजको व्यवस्था छ त्यो हल हुन्छ। र यही आँखाले साधारण मानिसले पनि देख्नुपर्छ, र यसकै लागि आज हामी जहाँ छौँ यसलाई बदल्दै जानुपर्छ, यसलाई रूपान्तरण गर्दै जानुपर्छ। जीवन विकास र यता व्यवस्थाको
रूपान्तरण सँगसँगै गर्नुपर्ने हुन्छ। त पहिला जीवनलाई देखौँ र अनि व्यवहारलाई। त यो सम्पत्ति, यो अर्थ उपार्जन जब हामी कार्यरत रहन्छौँ, जब हामी कर्मरत रहन्छौँ, त यो जमिनमा सित्तैमा छ, त्यो प्रकृतिले नै गरिरहेको छ। यसमा हामी पनि गर्छौँ। यो शरीर नै एउटा जमिन हो। यो नै एउटा पुरा जगत हो। यो सञ्चालित हुन्छ, यो सञ्चालित रहन्छ। केवल चाहियो मानवीय क्षमताको उचाइ, यो सञ्चालित रहने र सञ्चालन गर्नेवाला जो हो त्यो मानिसले बोध गर्नु पर्यो। सञ्चालन कहाँबाट भएको छ, सञ्चालन कसरी भएको छ, यसको अस्तित्व के हो, यसको सार के हो, त्यो जान्न सक्ने क्षमता मानवमा छ। त्यो क्षमता भएपछि नै यो सञ्चालित स्थिति ठिक ढङ्गले बन्न सक्छ। अत हामीले साधारण आँखाबाट पहिला आजको व्यवस्थामा हामीले जुन विकृत स्थिति तय छ, यसमा जो जमिनलाई हामीले यति विकृत र यो मानिसको जनसङ्ख्या यति भयानक रूपले बनाएका छौँ, पहिला यो जनसङ्ख्या र जमिनलाई ठिकसँग मानवीय क्षमताको, मानवीय सञ्चालनको, मानवीय उचाइको त्यस दायित्वमा लिउँ। त्यो हातमा आएपछि जमिन र जनसङ्ख्या यी दुईलाई सबैभन्दा पहिला मानवीय उचाइको हातमा ल्याउँ र अनि प्रकृतिको सामिप्यतामा आजको विज्ञानको यहाँसम्मको जुन दुर्भाग्य छ यसलाई आमुन्ने सामुन्ने गराउन सक्यौँ त हाम्रो आधार बन्नेछ। यस आधार जब बन्नेछ त यहाँ मानवले अर्थोपार्जनको आर्थिक पक्षलाई पनि ठिकसँग अगाडि लिएर जानेछ। आजको लागि यति नै।